हजुर नाचर खाँदैछ क्या ल अङ्केटे नगर हावा बन्ने केटा हो सिरियसली भएर साँच्चै सिरियसली भएर ल सर हुन्छ ल ल ल ल सर ल है सर सर ल है सर ल है मैले माला खै माला त दिउँ साबास धेरै धेरै रुने होइन क्या मान्छे भएर हेलो गाइज गुड मर्निङ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज चाहिँ म टक्क स्कुलको ड्रेसमा स्कुल जाँदै र आज 2081 सालको एससी ग्रुप कक्षा 10 को विद्यार्थीहरूलाई बिदाई कार्यक्रम रहेको छ आजको दिन हैन। आजको दिन बिदाई कार्यक्रम रहेको छ, हेर्दै गर्नु होला बिदाई हुने हामी हैन। टक्क देख्न सक्नुहुन्छ अनि यताति हैन पानी पर्न लागेको छ, पानी पर्छ होला सायद आज पनि पानी पर्यो भने हाम्रो भाग्य नै छैन क्या, हामी बिदाई हुने आज हैन 10 मा बिदाई हुने। अब हाम्रै बेला फेरि पानी पर्ने हैन। टक्क गुराँसको फुल देख्न सक्नुहुन्छ हैन, खोला टक्क हाम्रो सरहरू आउँदै हुनुहुन्छ है। टक्क भिडियो अन्तिमसम्म हेर्नु होला, आज बिदाई कार्यक्रम राम्रै हुन्छ होला लगभग। अनि गुराँसको फुल हैन, गुराँसको फुल देख्न सक्नुहुन्छ कराटो हैन। गुराँसको फुल पनि फुलेको छ। अब फेरि इक्जाम आउने बेला पनि भएको छ, भिडियो खास नबनाउनु पर्ने, त्यही पनि केही हुँदैन गाइजहरू। एकछिनको भिडियोले इक्जाम बिग्रिन्छ भन्ने केही पनि ग्यारेन्टी छैन। मौसम पानी पर्छ होला आज पक्कै हैन। टक्क गुराँसको फुल देख्न सक्नुहुन्छ। तल गाउँबारी है त के रे अमला चमाडी भनेको खस्यो यार अमला काण्ड भन्ने पारामा। टक्क अब जानुपर्छ। पक्कै त्यसमा हामीलाई अहिले बिदाईको खानेकुरा केही त छैन। स्कुलमा आइपुग्यो है गाइजहरू ल टक्क पारामा हैन। टक्क स्कुलमा पुगेको छु है गाइजहरू, म स्कुलमा अब बिदाई हुनेछ हाम्रो हैन। टक्क देख्न सक्नुहुन्छ आजको मौसमले अलि राम्रो छैन, मौसम देख्न सक्नुहुन्छ हैन। टक्क राम्रो छ हैन स्कुल हाम्रो। स्कुल आज अन्तिम दिन हैन, अन्तिम दिन रहेको छ हाम्रो। अन्तिम दिनको कस्तो छ यसो भनिदिनु होला त। अन्तिम दिन हाम्रो लीलबहादुर बुढा, लोकेन्द्र घरती, मनिषा घरती, मेलिना बुढा, मिना बुढा, निशा राणा, प्रकाश पुन, राधिका पुन, सबिना पुन, सारीराम घरती, सन्तोष बुढा, सचिन परियार,
बोन सुगम मल्ल सुमन बिका शरद जैसी तेजेन्द्र गौचर थमी बुढा तिर्सना बिका तिर्सना बोन युनिसा सुनार र एमी बुढा र यदि नाम छुटेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कृपया अगाडि आएर यो अबिरसँगै फुलमाला लिएर यो आगामी दिनको एउटा बाटो फलामे आइरन गेटको बाटो सहज रूपमा अगाडि बढाउनको लागि हामीले साथ र सहयोग सधैँ रहेनछ म यो आग्रह चाहन्छु विद्यार्थी भाइ बहिनीहरू मैले धेरै बोल्न चाहेन यो पीडाइ आफैमा एक प्रकारको शब्द दुःखको शब्द हो तर यो दुःखलाई सुखमा परिणत गर्नुपर्छ चिन्ता होइन चिन्तन गर्नुपर्छ आगामी दिनमा विद्यार्थी भाइ बहिनीहरूको यो हरेक कुराहरूमा सफलता चुन्न सकुन् भन्ने म कामना गर्न चाहन्छु त्यसै गरी म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यसपछि कक्षा 9 हामी गुरुवर्गहरू यसपछि हामी क्रमशः बिदाइ गर्नेछौँ यो पनि भन्न चाहन्छु यति भन्दै मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू बिदाइ भएर जाने विद्यार्थी भाइ बहिनीहरू र आजको यो कार्यक्रम यति ठुलो कार्यक्रम आयोजना गरेर कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू त्यसै गरी कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू यहाँ हामीसँग धेरै कुराहरू बाँकी छन् विद्यार्थी भाइ बहिनीहरू एउटा यो जिम्मेवारी हो बिदाइ भन्दा पनि जिम्मेवारी हो यो जिम्मेवारीलाई आफ्नो जिम्मेवारीलाई जहिले पनि मनन गर्नु गुरुवर्गले दिएको आशीर्वाद हरेक कुराहरूलाई सही ढङ्गले मनन गर्नुला भन्ने मैले आग्रह गर्न चाहन्छु किनकि हाम्रो जिन्दगी सोचेको जिन्दगी छैन त्यस कारणले म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू नाम छुटेको छ भने म कर्मशः अगाडि आउन आग्रह चाहन्छु ग्रहण गरिसकेका विद्यार्थी भाइ बहिनीहरू आफ्नो ठाउँमा गएर बस्न चाहन्छौँ हामीसँग अझै कार्यक्रम छ त्यस कारणले म विद्यार्थी भाइ बहिनीहरू यो बिदाई मैले धेरै बोल्न चाहेन बिदाई आफैमा एक किसिमको दुःखद कुरा हो यो बिदाई भन्दा पनि मैले भन्छु यो एउटा जिम्मेवारीको आँसु हो यो जिम्मेवारीको माला हो यो जिम्मेवारीको चाहिँ एउटा अबिर हो यो जिम्मेवारी नबिर्सनु किनकि विद्यालयमा रहँदा हामी जुन भावनामा रह्यौँ भोलि त्यस्तो सहज भावना नहुन सक्छ हामी जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ एउटा यो बिदाईको माला मात्र होइन यो जिम्मेवारीको माला हो त्यस कारणले म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यदि नाम छुटेको छ भने अगाडि आउनलाई माग्न चाहन्छु र म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो ठाउँमा गएर बस्नलाई चाहन चाहन्छु र यसपछि हामी टिचरहरू विद्यार्थी भाइ बहिनीहरूले हामी बिदाई कार्यक्रममा सहभागी हुनेछौँ म सम्पूर्ण मान्यजन अडिजनहरूलाई आफ्नो ठाउँमा आएर जान्छु बहिनीलाई छुटेको बहिनी रहेछ सरसफाइ विद्यार्थी भाइ बहिनी लेभल सबलाई बिदाई गर्ने माग राख्छु छुटेका विद्यार्थी भाइ बहिनी छ भने विद्यार्थी भाइ बहिनी छ भने अगाडि अघिल्लो बाङ्गालाई आउन लाग जान्छु त्यस कारणले हाम्रो आशीर्वाद रहनेछ हामीले बारम्बार भनेका छौँ हामी एउटा शिक्षक मात्रै हामी विद्यार्थीहरूले साथी पनि हौँ त्यस कारणले हामीले आशीर्वाद सर रहनेछ यसमा सहयोग हामीले किनकि हामी अलिकति छौँ त्यस कारणले यो कुरा जान्नु चाहन्छु सबैले हामीले जान्छु हाम्रो आशीर्वाद सर हामी त गयौँ नि अब
हाम्रो गीता बजाउनु पर्छ पुरान राम्रोसँग पढ्यो है लगाउँदैनस् हजुर सर हजुर नाचर खाँदैछ क्या लगाउँदैछ ल अङ्केटी तपाईँ हावा बन्ने केटा हो सिरियसली भएर साँच्चै सिरियसली भएर ल सर हुन्छ ल ल ल ल सर ल है सर सर ल है सर ल है ल मेरो भागमा त यही मात्रै हो कि हो यार तेरो भागमा नि देखा त कम भएको कारणले मेरो भागमा नि यही मात्र फलोअर्स कम भयो कि हाम्रो मेरो भागमा राम्रो छ पैसा जान्छ लोकलाई दानहरी मेरो कतनी से रातो रातो भक्ले मात्र लगाइदेऊ न ओ ओ मेरो नाममा अबिर नलाइ नि माला त आइरहेछ है मेरो नाममा होइन जेएस फलोअर चौबन मलाई लगाइदिनु न हेर न मेरो नाममा पुरा टिका है त एम राखिदियो थोरै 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 राखिदियो ल अब मेरो भाग टिका रेमा है ए केटा हो नलाइदियो भने हातमा त राखिदिउ न थोरै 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 राखिदिउ न हातमा हातमा के हात ए हे सर यो त ओटी भएन र मेरो टाउकोमा नलागोस् है सबभन्दा माला हामीले होइन हामीले माला दिउँ के माला दिउ न माला साबास देखिने कि त ओए मैले माला खै माला माला दिउ के माला माला मेरो माला खै मैले माला दिनु पर्यो के म टिका नलाने मान्छेले त माला राखिदियो के बरु हो के टिका नलाने मान्छेले माला राखिदिउ न माला राखिदिउ के यस्तो भयो यार गाइजहरू होइन के गर्ने साला माला गई
हामीले माला नड्यौँ के र होइन ज्यादै रेसमा लाग्यो यार म्युजिक फेरि उही हो होला है नलाने हौ म्युजिक कम भइदिरहेको छ मेरो घर काम गर्नुपर्ने है भाउजू कस्तो पर्ने रे भन्नु कस्तो पर्ने रे अनि आशीर्वाद टिका राखिदिनु न हातमा किरेत राम्रो साबास बस्छु के माला त ल्याइदिएको लास नि बस्छु के मलाई खै थाहा भयो के फलोवर्स कम भयो फलोवर्स कम बहुत फलोवर्स कम भयो लाइक कमेन्ट सेयर पनि गर्नु पर्यो फलोवर्स कम भयो फलोवर्स कम माला चाहियो क्या हामीले माला टिपकै बस्छु के पक त पनि यस्तै हुन्छ बस्छु कि हामी यता हेर त यता दिने रुन आँसु पनि घचाला यता यता दाजी तर मेरो पनि ढाक्छ हौ लाने भन्दा हो लान्छु नि म लास्टमा म पनि आन्टी माला हेर्नु माला भुल्नु भयो भने त ए आन्टी आन्टी हेलो आन्टी आन्टी ए मलाई आन्टी मलाई त मलाई मैले नडेसी त म त फेरि आन्टी के आन्टी आन्टी त माला माला के माला माला नडेर जाने त सबै फलोवर्स कम भयो अङ्कित यो तिब्रमा चाहिए त हातै बाटो रह्यो मोबाइल छौडा कोही रो न रो यसो हेर्न पाइन्छ कि रो न रो ओ हामी रुन्ने बोलाएर किन यिनीहरू रोक्छन् है ओइ के भयो ओइ मैले माला खै माला त दिउँ साबास धेरै धेरै रुने होइन क्या मान्छे भएर माला त माला मैले है कि यो एकजना छ र कोही खोइ मैले ल्याइदिएको यिनीहरूले त लगाइदिउँ न हामी पो त नलाउने त त्यहाँ लगाइदिउँ न ड्रेसमा त नफाल्दै फेरि पोहोर हुन्छ साममा यता फालेको छु मैले त यता तल नत्र पुरानो थियो होला मैले 1 मिलियन त बिस्तारै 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 खोइ मलाई प्रतिज्ञा प्रतिज्ञा मैले गएँ मैले हो नि माला मैले माला खोइ माला नदिने यस्तो टिकामा त दिने के काम भोट हाल्नुपर्छ है यसमा भोट
Halus aja sini boleh sih. राख्ने होला भने चोरेर लग्छन् Sida YouTube channel. Lolitnya vlog. Parah. मालाको खानी भयो यार मालाको खानी मालाको खानी Ramayo. छुट्टी नहीं दिने आते घटा नहीं नहीं हो क्या समय खासमा है छुट्टी नहीं पर्ने पर्छ के छुट्टी नहीं पर्छ के हामी त है ब्लग हो के तपाईको के छ आँसु किन झार्नु भएको छैन तपाईँहरू म खुसी छु यता 10 क्लाससम्म यहीँ पढेर तपाईँहरू रुनुहुन्न आज रुने मोड थियो है सर तर आज सरहरूले भाषण हान्नु भएन क्या होइन तपाईँ सुन्नु न तपाईँको एउटा इन्टरभ्यू लिन चाहनु तपाईँ किन रुनु भएन किन भन्दा म हाम्रो
सहरको कस्तो छ भन्नु होला है। दामोदर आचार्य हाम्रो शरद जैसीको पनि युट्युब च्यानल छ। के च्यानल छ अरे युट्युबको नाम भन् सुसे गेमिङ है त। लिङ्क राखिदिन्छु म युट्युबको होइन, हेर्नु होला है त सुसे गेमिङ। मालाको खानी त म पनि होला नि यार, मालाको खानी होइन। फाइनली गाइस म पनि है। मालाको खानीहरू त हाम्रो केटाहरू पनि हो भन्छ। मासु खाने हो त? पानी पानी पुगानु न, पानी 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 पुगानु न। कस्तो गीत बजाइ सुरु भयो त के खानुपर्छ अरे? थाहा छ नि युट्युब च्यानल मेरो ट्यागर हेर्नै बिर्छु हान्छ तपाईँको। ल ल ल शुभम यता आइज न, यता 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 यता। यो पनि टपन पीडित होइन, टिका नलाउने। यो पनि कच्चा तेलकै हो है गाइज। गाइज यो सबै भिडियो त्यस्तै हालिदिन्छु के। नृत्य हेर्दै हामी चाहिँ चक्क होइन मार्च हेर्नु। भेना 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 ओए पराल एकचोटि। टक्क मासु खाइन्छ है त, मासु चिउरा। पछि हामी सागरीमा फोकस छ, त्यसपछि हामी यहाँ धेरै कुरा गर्न चाहिन्छ। म कार्यक्रम अघि पनि गइसकेको छु, त्यस कारणले गर्दाखेरि यहाँ कृपया फोकसमा गरेर किन जति कुर्सीको लागि होला विद्यार्थी भाइहरू सक्छ यो कुर्सीको लागि भनेर बसिहालेछ उभिएर हात सबै तल गरेर ल
ल अस्ति राम्रो खिचासेमै मनाएको जान्छु अस्ति अग्लो यस्तो टाइप छ उता उता पनि देखायो बेला बेला Please,
नन्ने है